दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 20 गते सोमबार ईस्वी सम्वत 2022 जुलाई 4 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के हुँदैछ, देशभर बाढी पहिरोको अवस्था के कस्तो छ, देशभरको मौसम सम्बन्धी जानकारी। त्यसैगरी केएमसीमा भएको मृत्यु प्रकरण बारेमा अहिलेसम्म के कुराहरू बाहिर आएका छन्, यस बारेमा महत्त्वपूर्ण जानकारी सँगै दर्शक महानुभावहरू केही राजनैतिक खबरहरू, शिक्षा, स्वास्थ्य, खेलकुद र केही विवादित विषयहरू पनि तपाईहरुमा राख्नेछौँ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। कार्तिकमै चुनाव गर्नुपर्ने निर्वाचन आयोगको निष्कर्ष। किन आन्दोलित भए केएमसीका मृत भेटिकी कर्मचारीका परिवार, यसबारे पूरी जानकारी। माओवादी केन्द्रले टुङ्गायो 373 केन्द्रीय सदस्य। तत्कालीन नेकपामा 5 सचिवालय सदस्य बीच भेटवार्ता भयो। माओवादी बैठकमा रिपोर्टिङ गठबन्धनमा कंग्रेस इमानदार भएन। गण्डकीमा अर्थमन्त्रीले हटाएको निर्वाचन क्षेत्र कार्यक्रम फेरि बजेटमा समेटिने। महाभियोग अघि नबढाउने, जबरालाई अदालतमा फर्किन नदिने। अर्थले मिच्यो कानून, 3 महिनासम्म सुरक्षित रहनुपर्ने सीसीटीभी फुटेज। मृतक रमाका बाआमा भन्छन् घरको दियो निभ्यो, खम्बा ढल्यो। अन्तर्घात छानबिन गर्न एमाले बनायो कार्यदल। एमाले 7 प्रदेशमा खटायो अध्यक्ष र उपाध्यक्ष। आइजिपी बडुवा विवादमा सकिएन सुनवाई, अब 26 गते हुने। एमालेको निष्कर्ष, चुनावसम्म सत्ता गठबन्धन सग्लो रहन्न। सर्वोच्चले न्यायाधीश वक्ता कार्यालयसँग माग्यो संगीता थोकरलाई सरुवा गर्नुको कारण। बालेनले लगाइदिएको श्रीपेज विवादमा अभियन्ता भन्छन् यो र्याप ब्याटल जितेर पाउने मुकुट होइन। पछिल्लो 24 घण्टामा नेपालमा थप 53 जनामा कोरोना संक्रमण पुष्टि, मृत्युको संख्या भने 0। अब सूचना विभागका सम्पूर्ण सेवा अनलाइनबाटै। बढुवा भएका 17 डिआइजीले लगाए दर्जानी चिन्ह। लाइभ दोहोरीमा छाला शब्द गाउने 13 कलाकारले मागे माफी। प्रतिष्ठानले गरायो सचित। शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने हाम्रो प्रयास जारी छ भन्दै प्रचण्डले भने। सवारी आवागमन असर पार्ने गरी विज्ञापन गर्न नपाइने। जसपाद्वारा प्रदेशसभा सदस्यलाई पार्टी साधारण सदस्य समेत नरहने गरी निष्कासन। पेट्रोलियम पदार्थमा कर 11 महिनामा सरकारले उठायो 1 खर्ब 5 अर्ब। अन्तर्घात र कंग्रेसका कारण स्थानीय तहमा लक्ष्य अनुसार नतिजा आउन नसकेको माओवादीको निष्कर्ष। नेपालमा ओमिक्रोन भेरिएन्टको BA5 पुष्टि। बाबुराम माओवादीमा फर्किनुको विकल्प छैन भन्दै शिक्षा मन्त्री पौडेलले भने। ओमिक्रोन भेरिएन्ट BA4 BA5 बारेमा थाहा पाउनुपर्ने 5 तथ्य, यस बारेमा महत्त्वपूर्ण जानकारी। पहिरोले दशरथचन्द राजमार्ग विरुद्ध भारतीय नागरिकको हत्या गरेको आरोपमा 1 महिला सहित 3 जना पक्राउ। अब सुन्नुहोस् पुरा समाचार। अब शहरी क्षेत्र वा राजमार्ग आसपासका क्षेत्रमा दृश्यमा भ्रमित गराउने र सवारी दुर्घटना गराउने होर्ड बोर्डिङ, पर्चा, पम्पलेट, पोस्ट राख्न नपाइने भएको छ। विज्ञापन बोर्डले आज सार्वजनिक गरेको विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहितामा रातको समयमा अत्याधिक चम्किलो प्रकाश दिने वा सवारी आवागमन असर पार्ने गरी विज्ञापन गर्न नपाइने उल्लेख गरिएको छ। सडक तथा सडक पेटीका खम्बा, पुल, आकाशे पुल, सडक किनारका रुख बिरुवा वा सडकको सौन्दर्यमा खलल पर्ने गरी विज्ञापन सामग्री राख्न नहुने उल्लेख गरिएको छ। विज्ञापन व्यवसायमा संलग्न व्यवसायीले विदेशी विज्ञापनलाई नेपाली भाषामा डबिङ गरी प्रसारण गर्न नहुने आचार संहितामा उल्लेख गरिएको छ भने विज्ञापनसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न अन्य कुनै पनि व्यक्तिले विज्ञापन गर्दा वा गराउँदा लैङ्गिक समानता कायम गर्न र सामाजिक विभेद अन्त्य गर्न आचरण पालना गर्नुपर्ने उल्लेख गरिएको छ। विज्ञापनमा महिलालाई यौन भोग्य वस्तु, विलासिता वा मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्न नहुने समेत उल्लेख गरिएको छ। संवेदनशील अङ्ग प्रदर्शन गर्ने, महिलालाई पुरुषका तुलनामा कमजोर पात्रका रूपमा प्रस्तुत गर्ने विज्ञापन उत्पादन र प्रकाशन वा प्रसारणमा गर्न नहुने उल्लेख गरिएको छ। विज्ञापनमा दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत वर्ग, यौनिक अल्पसंख्यक वा कुनै पनि वर्ग, सम्प्रदाय वा समुदायको मर्यादामा आस आउने गरी सामग्री बनाउन नहुने समेत उल्लेख गरिएको छ। बालबालिकामा डर, त्रास, भय उत्पन्न गर्ने कार्यक्रम, विद्युतीय खेल वा चलचित्रको विज्ञापन गर्न नहुने र उनीहरूलाई हुच्याउन नहुने, आत्मसम्मानमा चोट पुर्याउने विज्ञापन उत्पादन र प्रसारण समेत गर्न नहुने आचार संहितामा उल्लेख गरिएको छ। विज्ञापन व्यवसायमा संलग्न व्यक्तिले कुनै खास एउटै औषधिबाट सम्पूर्ण रोग निवारण हुने वा उपचार हुने, त्यसको ग्यारेन्टी हुने भनी औषधि विज्ञानले प्रमाणित नगरेको झुटा अवैज्ञानिक विवरणयुक्त विज्ञापन उत्पादन र प्रसारण गर्न नहुने समेत
उल्लेख गरिएको छ। मानव अङ्ग बढाउने, उचाइ बढाउने वा शरीरको तौल घटाउने वा बढाउने भनी प्रमाणित नभएका विषयमा पनि विज्ञापनमा रोक लगाइएको छ। विभिन्न रङ र कृत्रिम स्वादमा उत्पादित पेय पदार्थबाट हुने हानिको सम्बन्धमा सचेतनामूलक सन्देश समावेश नगरी विज्ञापन दिन नहुने आचार संहितामा उल्लेख गरिएको छ। खाद्य तथा पोषणविदको सिफारिस बिना खाद्य पूरक वस्तु, माइक्रोन्युट्रिएन्ट तथा शक्तिवर्धक भनी कुनै पनि वस्तुको प्रयोग गर्न वा उक्साउन लोभ्याउने खालका विज्ञापन गर्न नहुने उल्लेख गरिएको छ भने शहरी तथा स्थानीय सौन्दर्यमा प्रतिकूल असर पर्ने च्यातिएका, खुइलिएका वा होर्डिङ बोर्ड वा परिचय पार्टी सम्बन्धित व्यक्तिले यथाशीघ्र हटाउनु वा त्यसमा सुधार गर्नुपर्ने उल्लेख गरिएको छ। सडक पिटीमा आवतजावतमा असर पुग्ने गरी होर्डिङ बोर्ड राख्न नहुने र धार्मिक पुरातात्विक स्थानमा त्यहाँको मौलिकता ढाक्ने गरी राख्न नहुने उल्लेख गरिएको छ। अनुमति दिएका स्थानमा निर्धारित आकार प्रकार र गुणस्तरको मात्रै विज्ञापन राख्न पाइने व्यवस्था रहेको छ। सत्ता घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने आफूहरूको प्रयास जारी रहेको बताएका छन्। आजदेखि सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा बोल्दै प्रचण्डले सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन 2वटा काम भइरहेको बताएका छन्। हामी पूर्व माओवादीहरू एक ठाउँमा आइरहेका छौँ। प्रचण्डलाई उद्धृत गर्दै केन्द्रीय सदस्यले भने पूर्व माओवादी ध्रुवीकृत हुँदा हामी अझ ठूलो हुन्छौँ। नेकपा हुँदाका बहुमत सचिवालय सदस्यले बृहत कम्युनिस्ट पार्टी एकताका लागि अपिल जारी गर्ने प्रयास पनि भइरहेको प्रचण्डले बताउनु भएको छ। विशेष गरी शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने हाम्रो प्रयास जारी छ भन्दै प्रचण्डले भनेका छन्। अश्लील गीत गाएर सामाजिक सद्भाव बिगारेको आरोप लागेका 13 जना लाइभ दोहोरी कलाकारले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई स्पष्टीकरण दिएका छन्। प्रत्यक्ष दोहोरीको नाममा छाडा गीत गायकको व्यापक जनगुनासो आएपछि प्रतिष्ठानले पत्रकारदै 20 जना कलाकारलाई आइतबार कार्यालयमा बोलाएको थियो। तीमध्ये 13 जना मात्र उपस्थित भएर स्पष्टीकरण दिएका छन्। उपस्थित सबैजनाले आइन्दा लाइभ दोहोरीमा छाडा शब्द नगाउने भन्दै प्रतिबद्धता जनाएको प्रतिष्ठान अन्तर्गतको विकृति विसङ्गति रोकथाम कार्यदल संयोजक शिव हमालले हामीलाई बताउनु भएको छ। उहाँहरूलाई सचेत गराइएको छ, स्पष्टीकरण सोधिएको छ र आइन्दा गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाउनु भएको छ। हमालले भने दोहोरीको द पनि नजान्नेलाई गाउन लगाएर भएन, अर्काले लेखेर गीत गाएको देखिएको छ। हामीले उहाँहरूलाई चेतावनी दियौँ भन्दै उहाँले बताउनु भएको हो। र्याप गायनमा आधारित टिभी रियालिटी शो निपपको श्रीपेशका विजेतालाई प्रदान गरिएको मुकुट विवादमा परेको छ। शनिबार शोका विजेता भाइबर साइमनलाई निर्णायक समेत रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बारेनले उक्त मुकुट लगाइदिएका थिए। यो मुकुट वज्रयान बुद्ध धर्म अनुसार गुरुबाट वज्राचार्य अभिषेक पाएपछि लगाउने मुकुट भन्दै संस्कृति तथा सम्पदा अभियन्ताले विरोध गरेका छन्। संस्कृति तथा सम्पदा अभियन्ता मिलन रत्न वज्राचार्यले उक्त मुकुट र्याप ब्याटल जितेर पाउने पुरस्कार नभई पञ्चथागत अनुसार भएको मुकुट भएको बताएका छन्। यसको महत्त्वलाई ध्यानमा राखिदिनुहोला, यसको महत्त्वलाई दर्शाउन अनुरोध छ ताकि यस्तो काम फेरि नहोस्, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। नेपपको श्रीप्रेसका निर्देशक निकेश खड्काले निर्माता सुदीप पोखरेल र रोशन श्रेष्ठकै डिजाइनमा यो मुकुट तयार पारिएको बताएका छन्। हामीलाई मुकुट चाहिएको थियो, आधा घण्टा अघि नै हामीले मुकुट पाएका हौँ, यसको मोडालिटी निर्माताले तयार पार्नु भएको हो भन्दै निकेशले भनेका छन्। उक्त रियालिटी शोको फिनाले शनिबार सम्पन्न भएको थियो। नेकपा एमाले प्रदेश र जिल्ला स्तरमा कार्यकर्ता प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले साथै प्रदेश र जिल्ला स्तरमा कार्यकर्ता प्रशिक्षण निर्वाचन तयारी लगायतको काम गर्ने निर्णय गर्दै उपाध्यक्षहरूलाई प्रदेशमा खटाएको छ। एमाले उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार प्रदेश 1मा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, मधेसमा उपाध्यक्ष सुरेन्द्र पाण्डे, बागमतीमा विष्णु पौडेल, गण्डकीमा अष्टलक्ष्मी शाक्य, लुम्बिनीमा सुभाष चन्द्र नेम्बाङ, कडालीमा रामबहादुर थापा र सुदूरपश्चिममा युवराज गेवालीलाई संयोजनको जिम्मेवारी तोकिएको छ। विशेष गरी एमाले साथै प्रदेशमा वरिष्ठ उपाध्यक्ष खटाएको छ। बजेटमा करका दर निर्धारण गर्दा अनाधिकृत व्यक्ति र स्वार्थसम्म अर्थ मन्त्रालयभित्रै पुगेको चलखेल गरेको आरोप लागेपछि उपभोक्ता हित संरक्षण मञ्चले सूचनाको हक अन्तर्गत निवेदन लेखेरै मन्त्रालयको सीसीटीभी फुटेज नै मागेको थियो। तर अर्थ मन्त्रालयले जवाफ लेखेको छ, सीसीटीभी फुटेजको क्षमता र जडान भएको क्यामेराका आधारमा बढीमा 13 दिनसम्मको मात्र अभिलेखमा रहने र त्यसअघिको अभिलेख क्रमशः मेटिँदै जानेछ। यसअनुसार अब शङ्कास्पद रूपमा स्वार्थसम्म छिरेको दिनको अर्थ मन्त्रालयको सीसीटीभी फुटेज सार्वजनिक हुन नसक्ने अवस्था देखिएको छ। कानुनका जानकारहरूले तोकिएको समयसम्म फुटेज सुरक्षित नराख्नुलाई कानुनको बर्खिलाप भनेका छन्। दर्शक महानुभावहरू, सरकारको सीसीटीभी जडान सम्बन्धी कार्यविधिले अर्थ मन्त्रालयलाई 13 दिनको मात्रै फुटेज अभिलेखमा राख्न छुट दिएको छैन। गृह मन्त्रालयले जारी गरेको सीसीटीभी जडान तथा सूचना कार्यविधि सञ्चालन 2072-2075 संशोधितले सार्वजनिक निकायले 3 महिनासम्म सीसीटीभी फुटेजको अभिलेख सुरक्षित राख्नुपर्ने
व्यवस्था गरेको छ। फुटेजहरू अनुसन्धानको सिलसिलामा नेपाल प्रहरी सहित सरकारी निकायले माग गरेमा तुरुन्त उपलब्ध गराउनु पर्ने र मोनिटरिङ ग्रुपको सबै जवाबदेहिता सम्बन्धित निकायको हुनुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। कुनै घटना भइहालेमा पनि अनुसन्धानमा सहयोग पुग्ने आशयले गरिएको कानुनी व्यवस्था कुल्चिएर अर्थ मन्त्रालयले सीसीटीभी फुटेज सुरक्षित नभएको जवाब दिएको छ। उपभोक्ता हित संरक्षण मन्त्रीले 24 भदौ 2078 बेलुका 11 बजेदेखि 25 गते बिहान 6 बजेसम्म र 14 जेठ 2079 बेलुका 6 बजेदेखि 15 गते बिहान 6 बजेसम्मको सीसीटीभी फुटेज माग गर्दै सूचनाको हक अन्तर्गत निवेदन दिएको थियो। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश दिएको भन्दै अर्थमन्त्री जनार्दन शर्माको राजीनामा मागेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि संसदमै सीसीटीभी फुटेज सार्वजनिक गर्न माग गर्दै आएको थियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका 5 जना सचिवालय सदस्यबीच आइतबार भेटवार्ता भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनाल र नेता एकता राष्ट्रिय अभियानका वामदेव गौतम बीच भेटवार्ता भएको हो। उनीहरूबीच राष्ट्रिय राजनीति, राष्ट्रिय स्वाधीनताको स्थिति, स्थानीय निर्वाचन, वाम तथा समाजवादी आन्दोलन, नेपाली कङ्ग्रेस संगठनको गठबन्धन आदि विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। उनीहरूबीच छलफललाई निरन्तरता दिने समझदारी पनि भएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभएको हो। दर्शक महानुभावहरू, काभ्रेको तिमाल गाउँपालिका 8 की 21 वर्षीय रमा रायमाझी हरेक दिन बेलुकी 7 बजे बानेश्वर स्थित डेरामा कोठामा पुग्ने गर्थिन्। शनिबार चाहिँ 8 बजिसक्दा पनि उनी आइनन्। दिदी नआएपछि बहिनी गोमाले उनलाई फोन लगाइन्। रिङ गइरह्यो तर फोन उठेन। पटक पटक प्रयास गर्दा पनि फोन नउठेपछि उनी रमाले काम गर्ने बुद्धनगर स्थित केएमसी स्कुलतिर गइन्। गेटमा पुग्दा सुरुमा उनलाई सुरक्षा गार्डले स्कुल बन्द भएको भन्दै भित्रै छिर्न नदिने प्रयास पनि गरे, तर उनी दिदी हराएको भन्दै जिद्दी गरेपछि भित्र छिर्न दिए। उनले होस्टेलका म्यानेजरलाई दिदी बारेमा सोधिन्। दिदी होस्टेलको सहायक म्यानेजर थिइन्। म्यानेजरले अनभिज्ञता जनाए। गुमाका अनुसार सुरुमा उनलाई दिदी घर गइसकेको भनिएको थियो। कोठामा नहेरी ननिस्किने अडान लिएपछि म्यानेजर पनि त्यतातिर गए। विद्यार्थीहरू टिभी हेर्न जाने समय भएकाले कोठामा अरू कोही पनि थिएनन्। ढोका ढकढक्याउँदा भित्र चालचुल केही पनि थिएन। त्यसपछि मैले हात र खुट्टाले बेसरी बल लगाएर ठेलेँ। भित्र दिदी झुन्डिरहनु भएको थियो, उनले भनिन्। त्यसपछि त्यहाँबाट म्यानेजर र अरू कर्मचारी गायब भए। उनका अनुसार त्यसपछि प्रहरीलाई फोन गरेर घटनाबारेमा जानकारी दिएको थियो। गुमाको दाबी अनुसार रमाको शव भुइँमा खुट्टा टेकेको अवस्थामा थियो भने सानो ठाउँमा लुगा झुन्डाउनेमा कसरी मान्छे झुन्डिन सक्छ, उनले प्रश्न गरेकी छन्। यदि दिदीको हत्या भएको थिएन भने प्रशासनको मान्छे किन भागे? केही बेरमै विद्यालय परिसरमा उनका परिवार अन्य सदस्य पनि आइपुगेर नाराबाजी गर्न थाले। तिमालबाट पनि आफन्तहरू आउन थाले। उनीहरूले न्याय पाउने सुनिश्चितता नहुन्जेल शव उठाउन नदिने अडान लिए। उपत्यका अपराध अनुसन्धान कार्यालय, जिल्ला प्रहरी परिसर टेकु र प्रहरी वृत्त बानेश्वरको टोली पनि घटनास्थलमा पुग्यो। त्रिवी शिक्षा अस्पताल महाराजगञ्जबाट फरेन्सिक विज्ञ डाक्टर गोपाल चौधरी नेतृत्वको टोली पनि आयो, तर आफन्तले उनीहरूलाई पनि मृतक भएसम्म पुग्न दिएनन्। परिवारको सदस्य नआई यस्तो केसमा प्रहरी आफै भित्र जाने कुरा पनि भएन। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश दास मैनाली भन्छन्, ती भएर बुवा आमा नआउन्जेललाई भित्र जान पनि जोड गरेका थिएनौँ। रायमाझीका आफन्त बिहान 3 बजेसम्म पनि विद्यालय बाहिरै बसिरहेका थिए। उनीहरूको आशंका थियो कतै राति नै प्रहरीले सुटुक्क शव उठाउने त होइन। राति 1 बजेतिर प्रहरी वृत्त बानेश्वरका डीएसपी मिमबहादुर लामाले छलफलका लागि आउन भन्दै केएमसीका प्रिन्सिपल द्वारिकनाथ अमागाईलाई बोलाए, तर उनले आफू असुरक्षित भएको भन्दै आउन नमानेको आफन्तहरू बताउँछन्। खासमा विद्यालय प्रशासनले कर्मचारीको मृत्यु भएकामा अलिकति पनि संवेदनशीलता देखाएको छैन। काका सन्तोष अधिकारीले हामीसँग भनेअनुसार वार्ताका लागि पनि उनीहरूले राति वास्ता गरेनन्। आइतबार पनि यति बेलासम्म प्रिन्सिपलको मुख देख्न पाइएको थिएन। करिब 300 प्रहरीको घेरामा रहेका बेलामा 30-35 जना आफन्त हुनेले उनलाई केही असुरक्षा पैदा भयो भने आफूहरूले बुझ्न नसकेको अधिकारीले बताएर साथमा उनका अनुसार बिहान 3 बजेतिर शव नचलाउने भन्ने सहमति भएपछि आफन्त घर गएका थिए। तर त्यही बेलामा विद्यालयबाट गाडी लगायतका त्यहाँ राखिएका वस्तुहरू निकालिएको उनले बताए। उनको भनाइमा भतिजी झुन्डिएको भनिएको कोठामा हेर्दा छटपटाएको कुनै पनि संकेत देखिएन। मान्छेले मर्ने बेलामा त बस्नलाई कुनै न कुनै प्रयास गर्छ नि, उनले भने। तर भतिजीको मुखको मास्क पनि जस्ताको तस्तै थियो। प्रदर्शनमा सहभागी सुजिता तिमसिना भन्छन्, स्कुल भनेको विद्यालयका लागि सबैभन्दा सुरक्षित ठाउँ हुनुपर्ने हो, तर होस्टेलमा कर्मचारीमाथि नै यस्तो घटना भएपछि कसरी हामीले छोराछोरीलाई कसरी विद्यालय पठाउने? छोरी पनि सोही विद्यालयमा पढ्ने भएकाले आफू प्रदर्शनमा सहभागी भएको उनको भनाइरहेको छ। प्रशासनले सुरुमा विद्यालयमा भएको क्लोज सर्किट सीसी क्यामेरा हेर्न दिने बताए पनि पछि नदेखाएको आफन्त अधिकारीको भनाइरहेको छ। फेरि कोही अल्नोमा झुन्डिएर कसरी मर्न सक्छ? उनी प्रश्न गर्छन्, खुट्टा टेकेको अवस्थामा कसरी मृत्यु हुन्छ? त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका फरेन्सिक विज्ञहरू चाहिँ ओछ्यानमा सुतेको अवस्थामा पनि आत्महत्या भएको उदाहरणहरू रहेको बताउँछन्। रायमाझीको हकमा हत्या वा आत्महत्या के हो भन्ने
विषयको निर्क्युल गर्न प्रहरीलाई अनुसन्धानका लागि बाटो खुलाइदिन पर्ने जानकारहरू पनि बताउँछन्। तर प्रहरीले पनि यो घटनामा निष्पक्ष अनुसन्धान हुन्छ र दोषी देखिए जो कोहीलाई कारबाही हुन्छ भनेर परिवारलाई विश्वास लिने गरी वातावरण बनाएको छैन। मृतक काका अधिकारीलाई सब उठाएपछि न्याय पाइन्न कि भन्ने लागेको छ। प्रहरी पनि विद्यालय प्रशासनसँगै मिलेको हुन सक्ने उनीहरूको आशंका रहेको छ। दर्शक महानुभावहरू, उक्त सिलसिलामा केएमसीमा मृत भेट्टिकी कर्मचारीका परिवार आन्दोलित भएका थिए। यसबारेमा तपाईहरूलाई थप जानकारी अथवा यसबारेमा थप केही अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 30 कार्तिकको मिति प्रस्ताव गर्ने निष्कर्षमा पुगेको छ। कार्तिक अन्तिम सातासम्म निर्वाचन सक्ने गरी मिति तोक्न प्रस्ताव गरी सरकारलाई पत्राचार गर्ने तयारी भएको आयोगका एक पदाधिकारीले हामीलाई बताउनु भएको छ। हामीले कार्तिकको अन्तिम साताभित्रै नै सक्ने गरी निर्वाचनको मिति प्रस्ताव गरेर सरकारलाई बुझाउने तयारी गरेका छौँ भन्दै उनले भनेका छन्। कार्तिकको अन्तिम सातामा पनि सकेसम्म छिटो निर्वाचन गर्नुपर्छ भनेका छौँ। नत्र हिमाली भेगमा चिसो बढ्ने हुनाले निर्वाचन गराउन कठिनाई हुने देखिन्छ। आयोगले केही दिन अघि सुरक्षा निकायका प्रमुखहरूसँग पनि निर्वाचन बारेमा छलफल गरेको थियो। छलफलपछि एकै चरणमा निर्वाचन गर्न सकिने मनस्थिति बनेको ती पदाधिकारीले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले 373 सदस्यीय केन्द्रीय सदस्यको नाम टुङ्गो लगाएको छ। आइतबार सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 373 सदस्यीय केन्द्रीय सदस्यको नाम टुङ्गो लगाएका हुन्। 377 सदस्यीय केन्द्रीय सदस्य रहने भनिए पनि 4 जनाको नाम खाली छाडिएको छ। केन्द्रीय समितिमा ज्येष्ठ कम्युनिस्ट लीग, अनुशासन आयोग र लेखा आयोगका संयोजक पदेन सदस्य रहनेछन्। नेकपा एमाले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातको विषयमा छानबिन गर्न कार्यदल गठन गरेको छ। आइतबार बसेको एमालेको केन्द्रीय सचिवालय बैठकले स्थानीय तह निर्वाचनको क्रममा अनुशासनहीनता, अराजकता र अन्तर्घातको विषयमा छानबिन गर्न उपाध्यक्ष विष्णु प्रसाद पौडेलको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलका अन्य सदस्यहरूमा केन्द्रीय निर्वाचन विभागको प्रमुख तथा उपमहासचिव विष्णु रिमाल र केन्द्रीय संगठन विभाग प्रमुख खगराज अधिकारी रहने प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। प्रहरी महानिरीक्षक बढुवा सम्बन्धी विवादमा सर्वोच्च अदालतमा आइतबार पनि सुनवाई सकिएको छैन। धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने सरकारको निर्णय विरुद्ध कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजालसले सुनवाई भइरहेको थियो। आइतबार सुनवाई नसकेपछि उक्त मुद्दा हेर्दैमा राखिएको छ भने एआइजी विश्वराज पोखरेलले आफूभन्दा कनिष्ठ एआइजीलाई प्रहरी महानिरीक्षकमा बढुवा गरेको भन्दै सर्वोच्च अदालतमा रिट दिएका थिए। पछिल्लो 24 घण्टामा नेपालमा थप 53 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1162 जनाको पीसीआर परीक्षणमा 39 जना र 958 जनाको एन्टिजेन परीक्षणमा 14 जना गरी 53 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 20 जना निको भएका छन् भने हाल देशभर 333 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 329 जना होम आइसोलेसनमा रहेका छन् भने 4 जना संस्थागत आइसोलेसनमा रहेका छन् र 4 जना आइसियु रहेका छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। नेपाल सरकार मन्त्री स्तरको यही 17 गतेको निर्णयले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीबाट प्रहरी नायब महानिरीक्षक डीआइजीमा पदोन्नति भएका 17 जना प्रहरीलाई अधिकृतहरूलाई आज दर्जानी चिन्ह प्रदान गरिएको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरी प्रधान कार्यालयमा आज आयोजित एक समारोहबीच उनीहरूलाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। जसपाले गत स्थानीय चुनावमा अन्तर्घात गरेको निष्कर्ष निकाल्दै 1 जना प्रदेशसभा सदस्यलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासनको घोषणा गरेको छ। महोत्तरी जिल्ला कार्य सम्पादन समिति बैठकले प्रदेशसभा सदस्य कौशल कुमार यादवलाई साधारण सदस्य समेत नरहने गरी कारबाहीको घोषणा गरेको हो। आइतबार बसेको बैठकले उनलाई निष्कासन गरेको जिल्ला अध्यक्ष रामप्रसाद यादवले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनीसँगै संघीय शिक्षक फोरमका कौशल कुमार यादवलाई पनि निष्कासन गरिएको छ। उनीहरूलाई पार्टी विधान अनुसार निष्कासन गरिएको विज्ञप्तिमा उल्लेख गरिएको हो। चालु आर्थिक वर्ष 2078-79 को 11 महिनाको अवधिमा सरकारले पेट्रोलियम पदार्थमा 1 खर्ब 5 अर्ब भन्दा बढी कर उठाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि जेठसम्मको अवधिमा पेट्रोल, डिजेल, मट्टीतेल, एलपीजी ग्यास र हवाई इन्धनबाट उक्त कर उठाएको हो। यस अवधिमा नेपालमा विदेशबाट 1 खर्ब 45 अर्ब 21 करोड रुपियाँको डिजेल आयात भएको छ भने 11 महिनाको अवधिमा 16,02,408 किलोलिटर डिजेल आयात भएको छ। यसबाट राज्य कोषमा 57 अर्ब 90 करोड रुपियाँ कर गएको छ भने सरकारले डिजेलको आयातमा प्रति लिटर 49.53 रुपियाँ असुल्दै आएको छ।
नेकपा माओवादी केन्द्रले पार्टीभित्री बाटी भएको अन्तर्घात र गठबन्धनका कारण लक्ष्यअनुसार नतिजा आउन नसकेको निष्कर्ष निकालेको छ। गठबन्धनमा पनि विशेष गरी कङ्ग्रेस इमान्दार नहुँदा नतिजा प्रभावित भएको माओवादीको बुझाइ छ भने आइतबारदेखि सुरु भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले गठबन्धन अपेक्षा गरे जस्तो सफल हुन नसकेको बताउनु भएको छ। माओवादीलाई हराउन गठबन्धनकै दलहरू लागि परेको भन्दै प्रचण्डले माओवादी बलियो भएको ठाउँमा अन्य दल खेलेको र कमजोर भएको ठाउँमा कुनै पनि सहयोग नभएको बताए। रुकुम, रोल्पा, कालीकोट जस्ता जिल्लाहरूमा अरू दल एकातिर र माओवादी एक्लै एकातिर हुनु परेको पनि प्रचण्डले बताएकै केन्द्रीय सदस्यले हामीलाई बताउनु भएको छ। विशेष गरी अन्तर्घात र कङ्ग्रेसका कारण स्थानीय तहमा लक्ष्यअनुसार नतिजा आउन नसकेको माओवादीले निष्कर्ष निकालेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले जसपाका नेता डाक्टर बाबुराम भट्टराई माओवादी फर्किनुको विकल्प नरहेको बताएका छन्। पार्टी केन्द्रीय समिति बैठक सकिएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै पौडेलले माओवादी छोडेर बाबुराम बाहिर जाँदा कुनै पनि भलो नभएको टिप्पणी गरेका छन्। बाबुरामजी माओवादी केन्द्र फर्किनुको विकल्प देखिन भन्दै उहाँले बताउनु भएको हो। दर्शक महानुभावहरू, नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि भएको छ। पछिल्लो समय नेपालमा संक्रमितको संख्यामा वृद्धि भइरहेको अवस्थाका बीच यो नयाँ उपप्रजाति BA.5 भेटिएको हो। यसपछि दक्षिण अफ्रिकामा अमेरिकाको सब भेरिएन्ट BA.4 र BA.5 का कारण कोभिड-19 को नयाँ लहर फैलिएको बताइन्छ भने यी दुई कस्ता खालका भेरिएन्ट हुन्, यसका लक्षण के हुन् र असर कतिको छ भन्ने बारेमा जानकारी लिउँ। दर्शक महानुभावहरू, 1 नम्बरमा यिनीहरू जनवरी महिनादेखि नै फैलिँदै आएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। त्यसैगरी 2 नम्बरमा यिनीहरू व्यापक रूपमा बढ्दै गएको देखिन्छ। पछिल्लो समय देश तथा विदेशमा विभिन्न तरिकाले फैलिन थालेको छ। यसको संक्रमणको दर उच्च रहेको भन्दै बताइएको छ। त्यसैगरी 3 नम्बरमा यिनीहरूमा अतिरिक्त उत्परिवर्तनका सम्भावना रहेका छन्, यानि कि अथवा अहिले जुन भेरिएन्ट आएको छ त्यसमा अरू भेरिएन्टहरू पनि देखिन सक्ने अथवा भेरिएन्ट अफ कन्सर्नको श्रेणीमा राख्ने गरिन्छ यसलाई। दर्शक महानुभावहरू, त्यसैगरी 4 नम्बरमा यो गम्भीर छ भनेर बताउने अहिलेसम्म कुनै पनि प्रमाण भेटिएको छैन। त्यसैगरी 5 नम्बरमा यसले पहिलेको ओमिक्रोन संक्रमणबाट प्राप्त एन्टिबडीलाई झुक्क्याउन सक्छ भन्दै पनि बताइएको छ। यी 5 धारणाहरू अथवा अवधारणाहरू यसमा रहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। सूचना तथा प्रसारण विभागबाट प्रदान गरिने सम्पूर्ण सेवा अब अनलाइनबाटै प्रदान गरिने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विभागले प्रदान गर्ने VRLMS BMS सूचना व्यवस्थापन प्रणाली र क्यास SMS अनलाइन प्रणालीको आजै उद्घाटन गरेका छन्। सोही अवसरमा सरकारका प्रवक्ता कार्कीले IT क्षेत्र मुलुकको समृद्धिसँग जोडिएको उल्लेख गर्दै विभागले सुरु गरेको अनलाइन सेवालाई प्रयोगकर्ता मैत्री समाज उपयोगी, प्रभावकारी, प्रेरणादायी र उदाहरणीय र सुरक्षित बनाउन निर्देशन समेत दिएका छन्। भारतीय नागरिकको हत्या गरेको आरोपमा प्रहरीले 1 जना महिला सहित 3 जनालाई पक्राउ गरेको छ। गत असार 12 गते साझा भारतीय नागरिक नरेश कुमार बाबु भाइको हत्या भएको थियो भने पक्राउ पर्नेमा अर्जुनधारा नगरपालिका 7 निवासी 32 वर्षीय जानुका सुवेदी थापा, 49 वर्षीय वृखबहादुर थापा र सुनसरी बराहा क्षेत्र नगरपालिका 10 निवासी 25 वर्षीय सुरेश परियार रहेका छन्। हत्यापछि उनको शव अर्जुनधारा नगरपालिका 4 स्थित जुके खाडी स्वाहासी टोलको भित्री कच्ची सडक खण्डको हिमपाइप भित्र बोरामा बाँधेर फालेको अवस्थामा फेला परेको थियो। सडकमाथिबाट खसेको पहिरोले दशरथचन्द्र राजमार्ग अवरुद्ध भएको छ। राजमार्ग अन्तर्गत बैतडीको खोर्पे नजिकै आरुबाटा भन्ने स्थानमा पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको हो। आइतबार दिउँसो 3 बजेतिर पहिरो खसेपछि सडक अवरुद्ध बनेको बैतडीका प्रहरी प्रवक्ता समेत रहेका प्रहरी निरीक्षक लोकराज जोशीले बताउनु भएको छ भने राजमार्ग अवरुद्ध बनिसँगै बझाङ, बैतडी र दार्चुलाका सवारी साधन बीच बाटोमा अलपत्र परेका छन्। सर्वोच्च अदालतले जिल्ला सरकारी वकिलको कार्यालयमा कार्यरत सहायक न्यायाधीश वक्ता संगीता थोकरलाई सरुवा गर्नुको कारण पेश गर्न महान्यायाधीश वक्ता कार्यालयको नाममा आदेश जारी गरेको छ। सर्वोच्चले उनलाई सरुवा नगरी ललितपुरमा राख्नुपर्ने माग रहेको भन्दै त्यसबारेमा अन्तिम आदेश जारी हुने कि नहुने भनी छलफल गर्न दुवै पक्षलाई झिकाइएको छ। बलात्कारको मुद्दा कमजोर बनाउन नमानेको भन्दै महान्यायाधीश वक्ता कार्यालयले आफूलाई सरुवा गरेको भन्दै आएकी सरकारी वकिलको कार्यालय ललितपुरमा कार्यरत थोकरले सर्वोच्चमा रिट निवेदन दर्ता गरेकी थिइन्। थोकरलाई जिल्ला अदालत ललितपुरबाट बागमती प्रदेश सरकारको मुख्य न्यायाधीश वक्ता कार्यालय हेटौडामा सरुवा गरिएको थियो। नेकपा एमाले अहिलेको सत्तारूढ गठबन्धन आगामी निर्वाचनसम्म कायम हुनेमा विश्वास नभएको बताएको छ। पार्टीको सचिवालय बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा प्रचार विभाग प्रमुख उपमहासचिव पृथ्वी सुब्बा गुरुङले गठबन्धनमा रहेका दलहरूबीचको आपसी अविश्वासका कारण गठबन्धन कायम हुन्छ भन्नेमा विश्वास नभएको बताएका छन्। गठबन्धनमा रहेका दलहरूमा एकअर्काप्रति अविश्वास छ। कङ्ग्रेसले माओवादीलाई अपमानित गर्यो भन्ने छ। पार्टीभित्र फरक मत र गुटहरू देखा परेको यो चिज हेरौँ न कसरी जाँदो रहेछ भन्दै उनले भनेका छन्।
गण्डकीको सरकारभित्रै फाटो ल्याएको र सत्तापक्ष तथा विपक्षी सबैले एक स्वरमा विरोध गरेको निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्ततः फेरि समेटिने भएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको निर्देशनमा अवज्ञा गर्दै अर्थमन्त्री रामजी बरालले हटाएको भनिएको कार्यक्रम समेटेर सोमबारदेखि संसदमा असार 1 गते पेश भएको बजेटमाथि छलफल हुने भएको छ। पछिल्लो समय प्रत्येक दिन जसो यही विषयलाई लिएर मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बैठक बसिरहेको थियो भने शुक्रबार राति 2 बजीसम्म बैठक बसेर मुख्यमन्त्री नेपाली र अर्थमन्त्री बरालले सोमबारदेखि प्रदेशसभा बैठकमा बजेट छलफल गर्ने समझदारी गरेका थिए। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्ट अथवा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।